एकताबद्ध भएर सबै प्रतिनिधिसभाका सदस्यहरू प्रदेशसभाका सदस्यहरू सबै मिलेर हामी कर्णाली प्रदेशको विकास निर्माणको अभियानलाई तीव्र गतिमा जल स्रोतको विकासलाई सडक सञ्जाललाई अगाडि बढाउने कुरामा पर्यटनको विकासका लागि कृषि क्षेत्रसँग जोडिएका कुराहरू लगायत जति पनि जनतासँग जोडिएका विकास निर्माणका अभियानहरू छन् जो हामीले विगत सुरु पनि गरेका छौँ त्यसलाई अगाडि बढाउने गरी हामी अगाडि बढ्दैछौँ र विशेष गरी अहिले कर्णाली कोरिडोर सडक जुन छ यहाँ हाम्रो कर्णाली प्रदेशको लाइफ लाइनको रूपमा हामीले यसलाई अगाडि सारेका छौँ र कर्णाली प्रदेश सरकारले हाम्रो मुख्यमन्त्रीको नेतृत्वको सरकारले र पहिलाको पनि मुख्यमन्त्रीको पालामा पनि जोडेर कर्णाली प्रदेशको कोरिडोर सडकको एउटा डिपिआर लगभग 44 अरब होइन को 44 अरबको लागतमा त्यसको डिपिआर तयार भएर अर्थ मन्त्रालय पुगेका छ र अहिलेको मुलुकको अर्थतन्त्रको अप्ठ्यारो अवस्था छ हामी सबैलाई थाहा छ त्यसका बावजुद पनि कर्णाली कोरिडोर सडकलाई राष्ट्रिय प्राथमिकतामा राखेर त्यसलाई बहुवर्षीय योजनामा अगाडि बढाउने गरी अहिले बजेट निर्माणको प्रक्रियामा हामी अगाडि बढ्दैछौँ सँगसँगै यसपटकको सरकारमा कर्णाली प्रदेशबाट गठबन्धनबाट निर्वाचित समाज एकीकृत समाजवादीका नेता प्रकाश बालाजी भौतिक निर्माण मन्त्री हुनुहुन्छ त्यसै गरी शक्ति बस्नेतजी माओवादी केन्द्रका नेता जलस्रोत मन्त्री हुनुहुन्छ म स्वयं यहाँ तपाईँहरूको बिचमा मुलुकको उप प्रधानमन्त्री र रक्षा मन्त्री र अहिले केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा न्याय कानुन तथा संसदीय व्यवस्थाको जिम्मेवारी समेत प्राप्त गरेर मौका हामी काममा जुटेका छौँ र यसलाई हामीले त्यो रूपमा लिएर जान्छौँ र सँगसँगै मूल रूपमा कर्णाली कोरिडोर त्यसपछि भेरी कोरिडोर सडक छ सँगसँगै हामीले यो रत्न राजमार्गको सडकको जुन पहिला नै त्यसलाई विस्तार गर्ने डिपिआर भइसकेका छ त्यसलाई पनि अगाडि बढाउने प्रक्रिया अगाडि बढेका छ सँगसँगै वीरेन्द्रनगर तेलपानी भुरी गाउँको अर्को महत्त्वपूर्ण सडक यी रणनीतिक सडकहरू जो कर्णाली प्रदेशको राजधानीसँग जोडिएका छन् र कर्णाली प्रदेशका 10 वटा जिल्लासँग र सुदूरपश्चिमसँग र मुलुकको अन्य भूभागसँग जोडिएका महत्त्वपूर्ण सडकहरू छन् त्यसै गरी सिँचाइका योजनाहरू छन् जल विद्युत परियोजनाहरू ठुला ठुला अगाडि बढिसकेका छन् हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वको गठबन्धन सरकारले नै धेरै परियोजना अगाडि बढाएको छ अब अहिले पनि केही योजनाहरू अगाडि बढ्दैछन् र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको हाम्रो मित्र राष्ट्र छिमेकी मित्र राष्ट्र भारतको भ्रमण हुने तयारीमा छ यसको अन्तिम यो महिनाको अन्तिममा उहाँ भ्रमणमा जाँदै हुनुहुन्छ त्यो भ्रमणसँग जोडिएका विभिन्न एजेन्डाहरूको विकास परियोजनाहरूको भारतसँग हाम्रा जोडिएका सम्बन्धहरूलाई अझ थप विकसित गर्ने सन्दर्भमा पनि हामी सरकार त्यसमा तयारी पनि जुटेका छौँ र तयारी पनि हुँदैछ त्यो भ्रमणले पनि हाम्रो मुलुकको विकास निर्माण जलस्रोतको उन्नति प्रगति र अन्य भौतिक विकासमा धेरै महत्त्वपूर्ण भूमिका त्यो भ्रमणबाट उपलब्ध हुनेछ र महत्त्वपूर्ण परिणाम हामीले प्राप्त गर्ने हामीले आशा र विश्वास पनि लिएका छौँ त्यसको सविस्तार भ्रमणका एजेन्डाहरू सबै कुराहरू त सम्माननीय प्रधानमन्त्री भ्रमणमा जाने बेलामा ती कुराहरू आउँछौँ अहिले हामी तयारीको क्रममा छौँ सँगसँगै एउटा महत्त्वपूर्ण अर्को पक्ष पनि तपाईँलाई भनौँ मुलुकको अत्यन्त महत्त्वपूर्ण परियोजना काठमाडौँ तराई फास्ट ट्र्याक सडक जुन बन्ने प्रक्रियामा अगाडि छ र नेपाल सरकारले अहिलेकै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको बेलामा नै मन्त्री परिषदले निर्णय गरेर नेपाल सेनाको व्यवस्थापनमा समन्वयमा त्यो सडक निर्माणको काम अगाडि बढाएको छ चिसापानी जाने सडकको लागि पनि पुलहरूको निर्माणको प्रक्रिया पनि अगाडि बढाएको छ थप बजेटको व्यवस्था पनि हामी गर्दैछौँ सँगसँगै कतिपय प्रदेश सरकारले गर्दैछ कतिपय केन्द्रबाट गर्दैछौँ त्यसै गरी सँगसँगै रानीघाटको पुल धेरै वर्षदेखि ठेकेदार र प्राविधिकहरूको विविध कारणले गर्दा 10 वर्षसम्म त्यो पुल बन्न सकेन त्यो हामीले चाहिँ गठबन्धन सरकार भएकै बेलामा त्यो पुलको ठेक्का तोड्ने बन्दोबस्त गरेर फेरि नयाँ ठेक्कापट्टा गरेर रानीघाटको पुल निर्माणको प्रक्रिया पनि अगाडि बढिया छ त्यसपछि 3 अरब पछि रोटीसम्म जोड्ने अर्को थप बजेटको निकासको प्रक्रिया पनि अब यो बजेट निर्माणको प्रक्रिया सँगसँगै अगाडि बढ्छ म सम्पूर्ण रूपमा सिङ्गो नेपाली कङ्ग्रेस अहिलेको गठबन्धन सरकार यहाँको विकास निर्माणको लागि निर्वाचनको बेलामा पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीजीहरू म सँगै हामी कर्णाली प्रदेशका विभिन्न निर्वाचन क्षेत्रमा गएर चुनाव अभियानमा हामी वचनबद्ध जाहेर गरेका थियौँ त्यति बेला हामी कर्णाली र सुदूरपश्चिमलाई सङ्घीय बजेटमा धेरै पछाडि पार्ने चलन छ हामीले चुनाव जित्यौँ भने त्यसपछि बन्ने सरकार र त्यसपछि बन्ने बजेटमा धेरै अगाडिको बजेट व्यवस्था गर्नेछौँ भनेर हामीले सामूहिक रूपमा भनेका थियौँ त्यो
त्यो कुरोमा आज सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि प्रतिबद्ध हुनुहुन्छ, हाम्रो आदरणीय सभापति शेरबहादुर देउवा पनि प्रतिबद्ध हुनुहुन्छ, त्यति मात्र होइन गठबन्धनका अर्का नेता पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष महादेव कुमार नेपाल पनि प्रतिबद्ध हुनुहुन्छ। त्यसरी हामीले कर्णाली प्रदेश र अनि जोडिएको सुदूरपश्चिम प्रदेश जहाँ केन्द्रको बजेटको दृष्टिकोणले तुलनात्मक रूपमा अनि पछाडि परेको विगतको अवस्था हो, त्यसलाई चिर्दै एउटा नयाँ तरिकाले हामी अगाडि बढ्दैछौँ। केवल हामीले अहिले दुर्भाग्यवश यही बेलामा अर्थतन्त्र ऋणात्मक अवस्थामा भएको कारणले र अर्थतन्त्र भर्खर सुधार हुनुको अवस्थामा जाँदैछ, त्यो कारणले केही सीमाहरू बजेट केन्द्रबाट बजेट व्यवस्थापन गर्ने कुरामा, प्रदेशलाई बजेट स्थानीय तहलाई बजेट व्यवस्थापन गर्ने कुरा अहिले केही समय चाहिँ केही अप्ठ्याराहरू छन्, तर हामी यसलाई पार गर्दै अर्थतन्त्रलाई उकास्दै त्यसपछि हामीले प्रतियोगिता गरे अनुसारको बजेटको बहाव कर्णाली प्रदेश र सुदूरपश्चिमलाई प्राथमिकता राखेर अगाडि बढाउने कुरामा सम्मान्य प्रधानमन्त्री, हाम्रो पार्टी सभापति एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपालजी लगायत हामी सबै पूर्ण रूपमा प्रतिबद्ध छौँ।